नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौं। मोबाइल सेवाको गुणस्तर मापनका लागि इन्टिग्रेटेड प्लेटफर्म तयार भएको सम्बन्धी समाचारबाट। मोबाइल सेवाको गुणस्तर मापनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले इन्टिग्रेटेड प्लेटफर्म सञ्चालनमा ल्याएको छ, जसमार्फत मोबाइल प्रयोगकर्ताले एप, वेब, यूएसएसडी र आइभीआर जस्ता विभिन्न माध्यमबाट गुणस्तर सर्वेक्षणमा सहभागी हुन सक्नेछन्। गुणस्तर सर्वेक्षणमा प्राप्त प्रतिक्रियालाई इन्टिग्रेटेड प्लेटफर्ममा विश्लेषण गरी प्रतिवेदन तयार गरिने प्राधिकरणले जनाएको छ। एनटीए क्यूओई सर्वे नामक मोबाइल एप वा qoe.nta.gov.np वेबसाइट मार्फत सर्वेक्षणमा सहभागी हुन सकिन्छ। मोबाइल फोनमा *34567# डायल गरी यूएसएसडी मार्फत र 34567 मात्र डायल गरेर पनि सर्वेक्षणमा सहभागी हुन सकिने प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले देशका विभिन्न 3 स्थानमा मोबाइल तथा कम्प्युटर मर्मत सम्बन्धी तालिम पनि प्रदान गर्ने भएको छ। प्राधिकरणले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँगको सहकार्यमा यस्तो तालिम सञ्चालन गर्ने भएको हो। प्राविधिक शिक्षालाई गाउँ-गाउँसम्म पुर्याउने उद्देश्यसहित यस्तो तालिम गर्न लागि प्राधिकरणले जनाएको छ। दैनिकी सहज बनाउन विभिन्न उपकरण विकास गर्दै आएको नेपाली स्टार्टअप काइचो ग्रुपले नयाँ जीपीएस प्रणाली ल्याएको छ। सबै प्रकारका सवारीमा जडान गर्न सकिने यो प्रविधिको विस्तार कम्पनीले सुदूरपश्चिमबाट गरेको हो। मिसन स्मार्ट बस स्मार्ट सुदूरपश्चिम नाम दिएर कम्पनीले सुरु गरेको यस अभियान अन्तर्गत सुदूरपश्चिमबाट छुट्ने लामो दूरीका बसमा निशुल्क जीपीएस प्रविधि सहितको दुर्घटनाबाट बच्न सचेत गराउने उपकरण जडान गरिएको छ। सुदूरपश्चिममा हाल 150 वटा बसमा यो उपकरण जडान भइसकेको र 900 बसमा जडान गर्ने लक्ष्य रहेको काइचो ग्रुपका संस्थापक सुमन पौडेलले जानकारी दिएका छन्। सवारी चालक निष्क्रिय हुँदा अथवा निदाउँदा साथै गाडीलाई सामान्य झट्का लाग्ने बित्तिकै यो डिभाइसले सचेत गराउने उनको दाबी छ। नेपाल टेलिकमले आफ्ना पोस्टपेड प्रयोगकर्ताको लागि नयाँ अफर सञ्चालनमा ल्याएको छ। अफर अन्तर्गत पोस्टपेड प्रयोगकर्ताहरूले 979 रुपैयाँमा 1 महिनासम्म कुनै पनि नेटवर्कमा अनलिमिटेड कुराकानी गर्न सक्नेछन्। यसका साथै प्रयोगकर्ताले यही प्याक अन्तर्गत 60 GB डेटा समेत प्राप्त गर्ने जनाइएको छ। प्रतिदिन 2 GB का दरले प्रयोगकर्ताले 30 दिनसम्म 60 GB डेटा प्रयोग गर्न सक्नेछन्। कम्पनीले सजिलो अनलिमिटेड पोस्टपेड प्याक अन्तर्गत यो अफर ल्याएको हो। त्यसैगरी प्रिपेड ग्राहकको लागि भने सजिलो अनलिमिटेड प्रिपेड प्याक पनि कम्पनीले ल्याएको छ। यो अफर अन्तर्गत प्रयोगकर्ताले 579 रुपैयाँमा नेपाल टेलिकमकै नम्बरमा अनलिमिटेड भोइस कल गर्न सक्नेछन् भने नेपाल टेलिकम बाहेक अन्य नेटवर्कमा 250 मिनेटसम्म भोइस कल गर्न सक्नेछन्। यसैगरी डेटातर्फ भने एड अन प्याक अफर अन्तर्गत प्रयोगकर्ताले 28 दिनसम्म मान्य हुने गरी 28 GB डेटा 279 रुपैयाँमा नै खरिद गर्न सक्नेछन्। Xiaomi Mi Band 7 Pro सार्वजनिक भएको छ। फराकिलो डिस्प्ले भएको यो ब्यान्डमा डेटा र नोटिफिकेसन हेर्न सहज हुनेछ। यसमा बिल्ट इन जीपीएस रिसिभर पनि छ। कम्पनीका अनुसार Mi Band 7 Pro ले 24 घण्टा मुटुको धड्कन र ब्लड अक्सिजन लेभल ट्र्याक गर्न सक्छ। यदि प्रयोगकर्ताको शरीरमा SpO2 लेभल कम छ भने यसले अलार्म समेत दिन्छ। यसमा भएको एडभान्स स्लिप मोनिटरिङ सिस्टमले 3 तहको सुताइ निगरानी गर्ने गर्छ। यो ब्यान्डमा 117 किसिमका एक्सरसाइज मोड र 10 रनिङ कोर्स समावेश छन्। यसमा भएको 235 mAh ब्याट्री सामान्य रूपमा प्रयोग गर्दा 12 दिन र केही कम्प्लेक्स काम गर्दा 6 दिनसम्म टिक्ने अनुमान गरिएको छ। यसलाई फुल चार्ज गर्न आधा घण्टा लाग्ने कम्पनीले बताएको छ। यो ब्यान्डको मूल्य चिनिया बजारमा 400 युआन अर्थात् करिब 7,500 रुपैयाँ तोकिएको छ। AnTuTu ले जुन महिनाको सन्तुष्ट एन्ड्रोइड स्मार्टफोन प्रयोगकर्ताको सूची सार्वजनिक गरेको छ। AnTuTu ले गरेको सर्वेक्षणमा Samsung Galaxy Note 20 सूचीको पहिलो स्थानमा परेको छ। सर्वेक्षण अनुसार Note 20 ले सबैभन्दा बढी सकारात्मक प्रतिक्रिया पाएको छ, तर दक्षिण कोरियाली कम्पनी Samsungले Note सिरिजका फोन उत्पादन बन्द गरिसकेको छ। विश्व बजारमा सर्वाधिक बिक्री हुने एन्ड्रोइड फोनको सूचीमा Samsung पहिलो नम्बरमा छ। सूचीको दोस्रो स्थानमा केही महिना अघि मात्र सार्वजनिक भएको Oppo K10 5G फोन रहेको छ। भारतीय कम्पनी प्योर इभी को ETRY ST350 बाइक नेपाली बजारमा भित्रिने भएको छ। व्हाइट लोटस मोटर्सले यो बाइक नेपालमा बिक्री गर्ने भएको हो। यसका लागि प्री बुकिङ समेत खुल्ला गरिएको कम्पनीका बिक्री प्रमुख सुशील अर्यालले जानकारी दिएका छन्। प्री बुकिङ गर्नका लागि 10,000 रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। 3,90,000 रुपैयाँ मूल्य रहेको यो विद्युतीय बाइकमा
3 किलोवाटको BLDC हब मोटर जडान गरिएको छ, जसले अधिकतम 4 किलोवाट पिक आवर प्रदान गर्ने बताइएको छ। 3.5 किलोवाट आवरको लिथियम आयन ब्याट्री जडान भएको यो बाइक अधिकतम 85 किलोमिटर प्रति घण्टाको गतिमा गुड्न सक्छ। यो बाइक 84 भोल्ट तथा 8 एम्पियरको चार्जरबाट 6 घण्टामा फुल चार्ज गर्न सकिन्छ। घडी निर्माता कम्पनी रिचर्ड मिल र फरारी मिलेर विश्वकै पातलो घडी सार्वजनिक गरेका छन्। 24 करोड मूल्य राखिएको यो हाते घडीको मोटाई 1.75 मिलिमिटर मात्रै छ। यो विश्वकै पातलो घडी भएको दाबी गरिएको छ। यो घडीले विश्व रेकर्ड कायम गरेको 1.80 मिलिमिटरको बेलगाडी घडीलाई संसारको सबैभन्दा पातलो घडीको रूपमा पछाडि पारेको छ। ब्याट्रीको लागि कुनै ठाउँ नभएकाले प्रयोगकर्ताले प्रत्येक 45 घण्टामा घडीलाई म्यानुअल रूपमा घुमाउनु पर्ने हुन्छ। घडी निर्माता कम्पनी रिचर्ड मिलले यो घडी जम्मा 150 वटा मात्र उत्पादन गर्ने जनाएको छ। नोकियाका प्रमुख कार्यकारी अधिकृत पेक्का लुन्डमार्कले 6C व्यावसायिक रूपमा सन् 2030 सम्ममा उपलब्ध भइसक्ने विश्वास व्यक्त गरेका छन्। विश्व आर्थिक फोरम WEF 2022 मा बोल्दै उनले यो दशकको अन्त्यसम्ममा 6C प्रयोगमा आइसक्ने अनुमान गरेका हुन्। 6G ले स्मार्टफोनको प्रयोगलाई धेरै महत्त्व नदिने उनको भनाइ छ। उनले 6C मोबाइल नेटवर्क सञ्चालनमा आइसकेपछि त्यसबाट स्मार्टफोनका कमन इन्टरफेस घट्ने धारणा राखेका छन्। प्राय डिभाइसहरू प्रत्यक्ष रूपमा मानिसको शरीरमा जोड्न सकिने भएकाले मोबाइलको प्रयोग घट्ने उनको बुझाइ छ। यता इन्टरनेटका पायोनियर ब्रायन सुस्टरले मेटाभर्स गलत हातमा पुगेको दाबी गरेका छन्। उनले मेटाभर्स आणविक हतियार पछिको खतरनाक प्रविधि भएको र यो मेटाका CEO मार्क जुकरबर्गको हातमा पुगेको बताएका हुन्। सुस्टर विगत 17 वर्षदेखि मेटाभर्समा काम गर्दै आएका छन्। उनी आफैले डिजिटल वर्ल्ड अथरभर्स समेत निर्माण गरेका छन्। यस्तोमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले मानिसहरूले आफ्नो स्वार्थका लागि मेटाभर्सको दुरुपयोग गर्ने दाबी गरेका हुन्। भारतका अर्बपति गौतम अदानीको कम्पनी पनि दूरसञ्चार व्यवसायमा प्रवेश गर्ने भएको छ। अदानी ग्रुपको दूरसञ्चार क्षेत्रमा अप्रत्याशित प्रवेशले मुकेश अम्बानीको रिलायन्स जियो र सुनिल भारती मित्तलको एयरटेललाई चुनौती पुग्ने अनुमान गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार जुलाई 26 मा हुन गइरहेको 5G एयरवेभको बोल कबोलमा 4 कम्पनीले आवेदन दिने जानकारी बाहिरिएको छ। यस अन्तर्गत एयरटेल, जियो र भोडाफोन सँगै अदानीको कम्पनी पनि सहभागी हुनेछ। भारतीय दूरसञ्चार क्षेत्रमा चौथौं कम्पनीको प्रवेशले एयरटेल र जियोलाई हुने चुनौतीहरूको विषयमा चर्चा चल्न सुरु भएको छ। अदानी ग्रुपले हालै मात्र नेशनल लङ डिस्टेन्स र इन्टरनेशनल लङ डिस्टेन्सको लाइसेन्स पनि प्राप्त गरिसकेको छ। यो बोल कबोलमा जित्ने कम्पनीले 20 वर्षसम्मका लागि 5G को स्पेक्ट्रम प्रयोग गर्न पाउनेछन्। भारतीय कार निर्माता कम्पनी महिन्द्रा एन्ड महिन्द्राले पूर्ण रूपमा बिजुलीबाट चल्ने कार ल्याउने भएको छ। कम्पनीले आउँदो सेप्टेम्बरमा XUV 400 मोडेलको विद्युतीय कार ल्याउन लागेको हो। कारका मुख्य विशेषता नखुलाए पनि भारतीय सञ्चार माध्यमले सिंगल चार्जमा अधिकतम 300 किलोमिटरसम्म गुड्न सक्ने गरी कम्पनीले कार निर्माण गरिरहेको उल्लेख गरेका छन्। महिन्द्रा XUV 300 को इलेक्ट्रिक भर्जनका रूपमा कम्पनीले यो कार ल्याउन लागेको हो। नेपालमा महिन्द्रा ब्रान्डका सवारी साधन अग्नि ग्रुपले भित्राउने गरेको छ। हाल कम्पनीले नेपाली बजारमा E2O, इभेरियो लगायतका विद्युतीय कारको बिक्री गर्दै आएको छ। युरोपियन युनियन अन्तर्गतका देशमा बिक्री हुने नयाँ कारमा इन्टेलिजेन्ट स्पिड असिस्टेन्स ISA नामको एन्टी स्पिडिङ प्रविधि अनिवार्य हुनुपर्ने नियम लागू गरिएको छ। यही सातादेखि लागू भएको नियम अनुसार सन् 2024 सम्म सम्पूर्ण नयाँ कारहरूमा यो प्रविधि जडान भएको हुनुपर्नेछ। सडकमा हुने विभिन्न दुर्घटनाबाट बच्न यो प्रविधिले उल्लेख्य भूमिका खेल्ने EU को विश्वास छ। नयाँ नियम अनुसार अब कार निर्माता सबैले EU अन्तर्गतका देशमा बिक्री हुने सबै गाडीमा अनिवार्य रूपमा ISA प्रविधि प्रयोग गर्नुपर्नेछ। यो प्रविधि यस्तो प्रणाली हो जसमा सडकको स्पिड लिमिटको जानकारी गाडीमा जडान भएको फ्रन्ट माउन्टेड क्यामेरामा देख्न सकिन्छ। iOS 16 को अपडेटसँगै एप्पलले आफ्ना डिभाइसमा नयाँ फिचर थप गर्ने भएको छ। एप्पलले ह्याकिङ तथा स्पाइवेयरबाट बच्नका लागि आइफोन, आइप्याड र म्याकका लागि नयाँ लकडाउन मोड थप गर्ने तयारी गरिरहेको छ। यो फिचर विशेष गरी एडेक्सो ग्रुपबाट हुने स्पाइवेयर आक्रमण विरुद्ध तयार गरिएको बताइएको छ। एप्पलको यो मोड अन्तर्गत ह्याकिङको लिङ्क भएका मेसेजहरू ब्लक हुने, लिङ्क क्लिक गर्न नमिल्ने, अनाधिकृत नम्बरबाट आएका फेस टाइम कल ब्लक हुने लगायतका फिचरहरू समावेश छन्।
टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कले ट्विटर खरिद नगर्ने निर्णय गरेपछि कम्पनीले उनी विरुद्ध मुद्दा दायर गर्ने भएको छ। मस्क ट्विटर खरिद गर्ने निर्णयबाट पछि हटेपछि कम्पनीले उनी विरुद्ध मुद्दा दायर गर्ने बताएको हो। मस्कका कानुनी टोलीले यो निर्णय सुनाएको 1 घण्टा पनि नबित्दै ट्विटरका सिइओ ब्रेट टेलरले आफ्नो ट्विटरमा ट्विट गर्दै उनीमाथि कानुनी कारबाही गरिने बताएका हुन्। मस्कले ट्विटर खरिद गर्ने निर्णय गरेदेखि नै उनले ट्विटरको आन्तरिक मामिलाहरूको विषयमा अध्ययन गर्न सुरु गरेका थिए। मस्कले बारम्बार बिना कुनै प्रमाण ट्विटरमा असंख्य बट रहेको दाबी पनि गर्दै आएका छन्। पहिलो पटक ब्रह्माण्डको रंगीन तस्बिर सार्वजनिक भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई व्हाइट हाउसमा गरिएको ब्रिफिङको क्रममा यो तस्बिर सार्वजनिक गरिएको हो। यो जेम्स वेब स्पेस टेलिस्कोपबाट लिएको पहिलो पूर्ण रङ तस्बिर हो। यसलाई ब्रह्माण्डको अहिलेसम्मकै सबैभन्दा गहिरो र क्लियर तस्बिर भएको दाबी गरिएको छ। यसका लागि अमेरिकी अनुसन्धान संस्थान नासाले युरोपियन स्पेस एजेन्सी र क्यानेडियन स्पेस एजेन्सीसँग सहकार्य गरेको थियो। यस टेलिस्कोपबाट लिएको थप तस्बिरहरू नासाले सार्वजनिक गर्ने जनाइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।